माननीय सदस्यहरु प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु मैले संवैधानिक सर्वोच्चता कायम गर्नका लागि नै तपाईहरुलाई अनुरोध गरेको छु। तपाईहरुले भनेको कुरासित म सहमत छु। संवैधानिक सर्वोच्चता कायम गर्नका लागि विचारमा अनि त्यसपछि दृष्टिकोणमा जनताका समस्याहरुलाई प्रतिध्वनित गर्नुपर्छ। त्यही मर्यादा कायम गर्न मैले तपाईहरुलाई बार बार अनुरोध गरिरहेको छु। माननीय सदस्यहरु संसदीय मर्यादाका लागि नै मैले पटक पटक तपाईहरुलाई अनुरोध गरिरहेको छु। संसदीय मर्यादा कायम राख्ने कुरामा यदि संसदीय मर्यादा कायम राख्ने कुरामा हाम्रो समझदारी हुन्छ भने कुरा मिल्यो। अब हामी बैठकलाई सहढङ्गले सञ्चालन गरौँ। मैले जे जति तपाईहरुलाई अनुरोध गरिरहेछु संसदीय मर्यादा कायम राख्नलाई नै हो। मेरो कुनै उद्देश्य छैन। नेपालको संविधान प्रतिनिधि सभाको नियमावली 2075 लागू गर्नेदेखि बाहेक मेरो कुनै उद्देश्य छैन। संसदीय मर्यादा कायम राख्नका लागि मूल्य मान्यता कायम गर्नका लागि नै मैले पटक पटक बार बार तपाईहरूसित अनुरोध गरिरहेको छु।